भन्नु भने एउटा खालको कनोटेसन भयो। अर्कोतर्फ साझेदारी भन्यो भने सबैको साझा त हुनु पर्यो नि। मेरो पनि हो, तपाईँको पनि हो, अर्कोको पनि हो, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, मधेस केन्द्रित दलहरूको पनि हो, अरू साना दलको पनि, आम नेपाली जनताको हो, सबैको भाग छ भन्ने कुरा प्रत्याभूत गर्न सक्दाखेरि त्यही कुरा हो। त्यो पनि बाँडेर लिने कुरालाई जसरी बुझिन्छ हैन। त्यसैले मलाई अब यो संवैधानिक निकायमा मूलतः संवैधानिक निकायकालाई चाहिने योग्यता न्यूनतम योग्यता होइन। अहिलेसम्म जसरी ती निकायमा नियुक्ति हुने चलन चल्यो त्यही अनुसारको योग्यता राख्ने मान्छेको नियुक्ति गर्नुपर्छ। तर नियुक्ति गर्ने क्रममा स्वामित्व सबैको हुने खालको नियुक्ति हुनु पर्यो। त्यसैले व्यवहारिक राजनीतिक अप्रोच पनि यसमा ध्यान दिनु पर्यो। सँगसँगै गर्दाखेरि त्यो तहका मानिस हुनु भने जस्तो संविधान सभा भनौँ 26 ठान्नेमा विशिष्ट राष्ट्रिय राजनीतिमा राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएको व्यक्ति भनेर जसलाई पाए त्यसलाई त भन्न सकिन्न नि। तर दलहरूले काहीँ न काहीँ एन्डोर्स गरे होला। कोही पार्टीले यो भन्ला, कोही पार्टीले अर्को भन्ला, एउटा ठाउँमा सहमतिमा पुग्नु पर्यो। त्यसैले सबैको स्वामित्व हुने किसिमले नगइकन त्यसलाई भागभण्डा भन्नु भने भागभण्डा होला, साझेदारी भन्नु भने साझेदारी भन्नु, स्वामित्व सबैको भन्नु भने स्वामित्व सबैको भन्ने हुन्छ। त्यसलाई स्वामित्वको रूपमा ल्याउँ र संवैधानिक निकायहरूको नियुक्ति अन्य नियुक्तिहरू पनि सबैको स्वामित्व हुने गरी गर्ने कोसिस गर्दैछौँ। अब अर्को कुरा एउटा टटकारो देखिने अनुभव गरिने कुरा के छ भने नेपाल एउटा यस्तो मुलुक हो, संसारकै प्राय अलि अनौठो किसिमको मुलुक मध्येमा पर्छ यस मानेमा कि नेपालमा with due respect to all the diplomatic relation भएका हाम्रा मित्र राष्ट्रहरू उहाँहरूका प्रतिनिधि जो राजदूतका रूपमा हुनुहुन्छ, राजदूतहरू सबैभन्दा बढ्ता सलबल गर्ने प्लेटफर्म नेपालमा छ भन्दाखेरि हामी गलत हुँदैनौँ होला। जुन किसिमले सानो चिजमा पनि हाम्रो डोमेस्टिक काम कारबाहीमा चासो देखाउने उनीहरूको भिजिबिलिटी जुन किसिमले यहाँ देखिएको छ, नेपालले चाहिँ त्यो किसिमको भिजिबिलिटी अन्य मुलुकहरूमा कहिले पनि देखाउन सकेन। अहिले त झन् कतिवटा मुलुकमा रे दर्जनभन्दा बढी मुलुकमा हामीले राजदूतसम्म नियुक्त गर्न सकेका छौँ। सो यो डिस्क्रिपेन्सीलाई नवगठित संविधान सभा र संसदबाट चाहिँ नि इलेक्टेड गभर्नमेन्ट खडा भइसकेको अवस्थामा अब यसलाई पनि अब फेरि तपाईहरु अझै पनि यसलाई पनि अब फेरि भागभण्डा नभनौँ, यसलाई पनि सबैलाई चित्त बुझ्ने किसिमको निर्णय गर्नलाई हामी कुरिरहेका छौँ भन्दाखेरि त सरकार त किन चाहियो त? त्यसो भए सरकारले त्यही चिजलाई समायोजन गर्ने हो हैन। अब तपाईले भने जस्तो टाइम इज अफ एसेन्स भन्नु चाहिँ म मान्छु। ढिलो भयो, चाँडै गर्नुपर्छ। अब सामान्य उदाहरण भन्नु, भारतमा हाम्रो राजदूत नभए कति भइसक्यो? 30 महिना भइसक्यो भन्नुस्। भन्दाखेरि अब जरुरी छैन भने जरुरी छ। त्यसलाई मैले होइन भने उनका मुलुकका यहाँ 3 जना परिवर्तित भइसके। तर त्यो होइन भने मैले हिँड्ने भने त झुटा कुरा हुन्छ। तर चाँडै हुन्छ, गर्छौँ। कम्प्लेसेन्सी नठान्नुहोस् किनकि चलिरहेछ नि के भयो र अब बिस्तारै मिलाउला भन्ने सोच बनाएको। चाँडै पठाउँछ। 16वटा मुलुकमा राजदूत नराख्दाखेरि निश्चित रूपमा हामीलाई आफ्नो हितका लागि जे काम गर्नुपर्ने मुलुकले राष्ट्रिय हितका लागि त्यो गर्न सकेका छैनौँ। तर चाँडै गर्छौँ। धेरै ढिलो गर्ने सोचमा छैनौँ। त्यसो भए अहिलेसम्म जुन गर्नलाई कठिनाई भइरहेको छ, ढिलाइ भइरहेको छ, त्यसैका आधारमा सरकारको गति सुस्त भयो, यसले काम गर्न सकेन, जनतालाई चाहिँ नि राहत दिन सकेन भनेर कांग्रेस भित्रैबाट जुन किसिमको आलोचनाहरू अहिले यसो पिकअप गर्न थालेका छौँ नि, अब त्यतातिर पनि अब यसरी मुस्कुराएर मात्रै हुन्छ कि यसमा सिरियसली सोच्ने बेला भयो मन्त्री? यसो दुईटा कुरा राखौँ है त। म एउटा कुरा तपाईँले भन्नु खालि यो बचाउवाला मात्रै तर्क गरिरहेछ भन्नु होला, त्यो किसिमले भन्न खोजेन। आजको सरकार संविधान बनाउने काम हाम्रो नभए भए एकछिन बिर्सिदिउँ, नेपालसँग संविधान छ, सबैलाई चित्त बुझ्ने संविधान बनिसकेको छ। अनि निर्वाचन भयो, संसदको निर्वाचन भयो, काङ्ग्रेसले जति सिट जित्यो, एमाले जति जित्यो, माओवादी अरू पार्टी मधेस केन्द्रितहरूले जति जिते, त्यस पछाडि सहज रूपमा सरकार सबभन्दा ठुलो दल र सबभन्दा दोस्रो ठुलो दल दुईटाको मिलाउँदा झन्डै 2/3 जनताको अभिमत, झन्डै 2/3 सांसदको मत भएको सरकार बन्दैन थियो। लोकतन्त्रमा सामान्य बहुमतभन्दा अलिकति बढी, अलिकति सेफ्टीको मार्जिन राखेर सरकार बन्थ्यो होला। तर दुईटा ठुला दल एउटा सरकारमा एउटा प्रतिपक्षमा बस्नुपर्ने दलहरू मिलेर सरकार बनाएको छ। यसकारण
कि दुईटा दल एक ठाउँमा नउभिने भने संविधान बन्दैन भन्ने हाम्रो मान्यता रह्यो। त्यसैले दुईटा दल बसौँ र दुईटा दलको संविधानका बारेमा अघिल्लो संविधानसँग दुईटा दलले राखेको विचार, जनतासँग आफ्नो घोषणापत्रमा प्रस्तुत गरेको विचार सबै मिल्दोजुल्दो भयो हुनाले हामीले दुईटा मिलेर सरकार बनायौँ। तर दुईटा मिलेर सरकार बनाउने बित्तिकै एउटा असहज परिस्थिति चाहिँ हामीले स्वीकार्नु पर्छ। काङ्ग्रेस र एमाले आजको दिनमा एकअर्कालाई सबभन्दा बलियो प्रतिस्पर्धीका रूपमा हेरिरहेछन्। काङ्ग्रेसले पनि एमालेलाई प्रतिस्पर्धीको रूपमा हेरेछ, एमालेले पनि काङ्ग्रेसलाई प्रतिस्पर्धीको रूपमा हेरेछ। माओवादी हिजो पहिले संविधान सभामा र अहिलेको दोस्रो संविधान सभा माओवादीको स्थिति र अरू पार्टीको स्थिति हेर्दाखेरि अबको राजनीति सामान्य मूल्याङ्कन पनि दुईटा पार्टी प्रतिस्पर्धाका पार्टीहरू हुन् भने हरेक चिजमा भोलि यो पार्टीसँग प्रतिस्पर्धा गरेर म अगाडि हुनुपर्छ भन्ने दुईटा पार्टी सरकारमा बस्ने बित्तिकै केही असहज छ। निर्णयहरू गर्नलाई जति सजिलो त्यता बाहिर प्रतिपक्ष छ, हामी सरकारमा बसेर निर्णय गर्ने भन्ने जस्तो भन्दा पनि सरकार पनि प्रमुख प्रतिपक्ष भने जसलाई माने पनि भयो, जसलाई सरकार माने पनि जसलाई प्रतिपक्ष माने, दुईटै सरकारमै बसे जस्तो खालको स्थिति भयो हुनाले हरेक सानसानो कुरा निर्णय गर्ने बेलामा अलिअलि तानातान हाम्रो बिचमा छ, नभए होइन। तर सँगसँगै त्यो तानातान छ, तर संविधानको विषयलाई हामीलाई एक ठाउँमा पुऱ्याएको छ। एउटा विषय त्यो भयो, तानातानले अलिकति स्पिडलाई चाहिँ नि गराओ मैले त्यसलाई गरेकै हो। गराओ म त्यसै संविधान बनाउनु छ, संविधान प्राथमिकता, संविधान नबनाउने बाटोमा मुलुक गयो भने अरू जे सुकै जस्तो सुकै राम्रो काम गऱ्यौँ भने पनि त्यो कामले धेरै दिन टिक्दैन, टिकाउ हुन्न। त्यसैले संविधान बनाउने बाटोमा जानुपर्छ भने अलिकति यो असहजता, अलिअलि तानातान काङ्ग्रेस एमाले बिचको सहेर त्यसलाई व्यवस्थापन गर्दै सरकार चलाउनुपर्छ। त्यो विषयमा धेरै लामो कुरा नगरिकन त्यसलाई त्यहाँनिर थन्काएँ। तर यो कुरा चाहिँ सबैले बुझिदिनुहोस्, मनमा राखिदिनुहोस् भन्ने अनुरोध गरेँ मैले। दोस्रो कुरा, काङ्ग्रेसभित्र टिप्पणी भयो भनेर भन्नुभयो, यसलाई दुईटा रूपमा म हेर्छु। एउटा हाम्रो संसदीय दलमा हुने टिप्पणीहरू चाहिँ स्वाभाविक हो। जहिले पनि संसद दलको बैठकमा मन्त्रीहरूको बारेमा सभासदहरूले कडा नै टिप्पणी गर्ने ठाउँमा जहाँसुकै दुनियाँमा र हाम्रो फर्स्ट एकाउन्टेबिलिटी पनि पार्लियामेन्टभित्र पनि आफ्नो के पार्लियामेन्ट्री पार्टी आफ्नो पार्टीका सांसदहरूका प्रतिभा हुनाले मन्त्रीहरूलाई चनाखो बनाउन, त्यो सधैँ होसियारीपूर्वक काम गराउनलाई सांसदहरूकै भूमिका, उहाँहरूको टिप्पणीलाई त्यस अर्थमा र त्यो हदसम्म मैले स्वाभाविक रूपमा लिन्छु। अब अलिकति एउटा कुरा चाहिँ अस्वाभाविक लागेको छ, मैले लुकाएर भन्दैन, सरकार बनेको 2 महिना केही दिन भयो होइन। अहिले प्रमुख प्रतिपक्षी दलहरूले पनि हाम्रो आलोचना गर्ने धेरै समय फेला पनि पारेको छैन, आलोचना गरे पनि धेरै सुन्दैन। अनि 1.5 महिना 2 महिना नपुग्दैखेरि आफ्नै पार्टीबाट अलिकति बढी सार्वजनिक रूपमा आलोचना स्वाभाविक हुन्छ त भनेर तपाईँ सोध्नु चाहिँ त्यो चाहिँ मलाई धेरै स्वाभाविक लागेको छैन। स्वाभाविक छैन भने के गर्नुहुन्छ त? तपाईँको जिम्मेवारी होइन त्यसलाई स्वाभाविक ठाउँमा पुर्याउने, स्वाभाविक हदसम्ममा त्यो आलोचनालाई राख्ने भन्नुहुन्छ भने हो, हाम्रो जिम्मेवारी हो, सरकारमा बस्या मन्त्रीहरूको जिम्मेवारी हो, प्रधानमन्त्रीज्यू हाम्रो नेता हो, त्यसतर्फ अलिकति बढी मेहनत गरेर सकारात्मक पहल गरेर साथीभाइलाई चित्त बुझाउनु चाहिँ आवश्यक छ। अब जस्ता स्वाभाविक अस्वाभाविक जति आलोचनाहरू फ्लोरमा छन् नि, त्यसका लागि सरकारले त्यसलाई ती आलोचनाहरूलाई आफ्ना बैठकहरूमा निस्तेज गर्न सक्नु पर्यो। होइन भने त गभर्मेन्टको एउटै कसी छ जाँच गर्ने, जसको पर्फर्मेन्स हो। पर्फर्मेन्सलाई यदि एक्सिलरेट गर्न सक्नु भयो भने त तपाईँका आलोचनाहरू त त्यसै कम हुन्छन्। दुइटै गर्नुपर्छ, एउटाले मात्रै पुग्दैन, दुइटैले एकअर्कालाई रिएन्फोर्स हुन्छ। काम पनि ठिकसँग गर्नु पर्यो, अलिक प्रभावकारी रूपमा गर्नु पर्यो, र काम मात्रै गरेर पुग्दैन। डेमोक्रेसीको एउटा महत्त्वपूर्ण पक्ष काम ठिकसँग गरेछ भन्ने कुरा त्यो स्टेक होल्डरलाई, जसका प्रति आफ्नो जवाबदेही हो। हाम्रो संसद दलका प्रति जवाबदेही हो म मन्त्रीका रूपमा, संसदप्रति जवाबदेही हो मन्त्रीका रूपमा। आफ्नो जहाँ उत्तरदायित्व छ, जहाँ जवाबदेहिता छ, त्यहाँ उहाँलाई चित्त बुझाउने, विन देयर कन्फिडेन्स, उहाँहरूको विश्वास जित्ने काम पनि गर्नुपर्छ। दुइटैले एकअर्कालाई मद्दत गर्छ रिएन्फोर्स गर्न। अलिकति संसदीय दलका साथीहरूको, हाम्रा सांसदहरूको सकारात्मक सहयोग प्राप्त हुने बित्तिकै सरकार अलिक प्रभावकारी हुन्छ। संसद अलिकति बढी सरकारमा विश्वास गर्यो भने सरकार प्रभावकारी हुन सक्छ। सरकार प्रभावकारी भयो भने संसदको र संसदभित्रको आफ्नो संसद राजनीतिलाई विश्वास जित्न सकिन्छ। क्लोजली फलो गर्ने मानिसहरूले अहिलेको सरकार, अहिलेको परिस्थितिलाई यदि माइन्युटली अब्जर्भ गरेको छ भने कांग्रेसले लिड गरेको सरकार छ, कांग्रेस लिड गर्ने व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ र कांग्रेसै पावरमा रहँदाखेरि कांग्रेसका एकजना उपसभापति जनजागरण कार्यक्रम भनेर देशभरि हिँड्ने जमर्को गर्नुहुन्छ र ती जनजागरण कार्यक्रममा व्यक्त गरिएका अभिव्यक्तिहरू
त्यही कांग्रेस लेड गभर्नमेन्टको आलोचनामा खर्चिन्छ। अनि त्यसलाई त्यसरी लिनु भएन। यो हाम्रो प्रशिक्षणको कार्यक्रम हो। उहाँ उपसभापति र उपसभापतिको हैसियतमा प्रशिक्षण को प्रमुख पनि हो हाम्रो। यस्तो खालको कार्यक्रम पहिले पनि भएको थियो, अहिले मात्रै होइन। त्यसैले अहिले उहाँले सरकार बन्यो त्यसले गर्दाखेरि नयाँ कार्यक्रम लिएर हिँड्नुभयो भन्ने सोच नबनाऊ। कार्यक्रम अब निर्वाचनभन्दा अगाडि पनि राम्रो किसिमले प्रशिक्षणको कार्यक्रम चलाएको थियो। सरकार बनिसकेपछि फेरि प्रशिक्षणको कार्यक्रम लिएर हामी अगाडि गएका छौँ। त्यसलाई त्यो रूपभन्दा अर्को रूपमा व्याख्या गर्नु उचित तर प्रशिक्षणको कार्यक्रममा चाहिँ प्रधानमन्त्री समेत सरिक हुँदाखेरि उहाँ किन त्यसरी एकाएक सरकार प्रमुख रहनुभएको व्यक्ति, पार्टी सभापति रहनुभएको नेता रुष्ट हुनुभयो नि? सक्नुहुन्छ भने हटाउनुसम्म भन्नु। त्यो दोस्रो कुरा, दोस्रो पार्टमा भन्नु। एउटा चाहिँ प्रशिक्षण कार्यक्रमलाई स्वाभाविक रूपमा लिनु पर्यो, यसलाई सकारात्मक रूपमै हामीले ग्रहण गर्नुपर्छ। मैले टिप्पणी जुन आलोचना भएको छ अथवा सार्वजनिक रूपमै भएको टिप्पणीका बारेमा, आलोचनाका बारेमा तपाईँलाई मैले भने नि, एउटा सीमासम्मको आलोचनालाई मैले स्वाभाविक भने अघि नै, त्योभन्दा अलिकति बाहिर गएको जस्तो लाग्यो आलोचना। अलिकति अस्वाभाविक पन पनि छ त्यो आलोचनामा। त्यो अस्वाभाविकपनले बारेमा प्रधानमन्त्रीले इङ्गित गर्न खोज्नुभयो होला। तर जसरी हामी के भन्दाखेरि मिडियामा जसरी आएछ नि, अब त्यो अतिरञ्जना पनि अलिकति हुन्छ। अलिअलि बोल्नु भएको साथै बोलाएको छैन भने मैले बोलिरहेको चिजलाई नाइ पनि भन्दैन। हामीलाई आलोचना भएको छैन भने म झुटा कुरा के अरे त्यो छोप्न पनि धुलोलाई कार्पेटले छोप्न पनि चाहन्न छ। त्यसले हामीलाई मद्दतै गर्ला सकारात्मक रूपले काम गर्नलाई। तर सँगसँगै हाम्रो रिपोर्टिङ यस्तो खाले पनि भयो। अस्ति भर्खर वा 2 दिन अगाडि शनिबार भएको हाम्रो संसद दलको बैठकमा प्राय बोल्ने साथीहरूले सकारात्मकै कुरा राख्नु भएको थियो। आलोचनाको कुरा धेरै कममा आएको थियो। तर बाहिर जसरी समाचार आयो, यसरी समाचार आयो कि सबै बोल्ने मान्छेले आलोचना मात्रै गरेको थियो, त्यो पनि असाध्यै कटु आलोचना गरेको थियो भन्ने किसिमले। अब त्यसमा त मैले तपाईँसँग क्षमा माग्दै भन्नुपर्छ। हाम्रो समाचार सम्प्रेषण चाहिँ अलिक तत्काल मान्छेलाई मजा लाग्ने, जिब्रोमा स्वाद आउने अथवा सुन्दाखेरि मिडियाको प्रब्लम हो कि तपाईहरुले चाहिँ डिसेमिनेट गर्नु भएको नमिलिरहेको हो। यसमा फेरि ठिक भन्नुभयो। मलाई हिजो एकजना मान्छेले भन्नुहुन्थ्यो, होइन आजको दुनियाँमा राजनीति फेरिसक्यो। हिजो जस्तो इडियोलोजी गाइडेड रेभोल्युसनबाट अथवा मुभमेन्टबाट आएको अनि भगवान जस्तै नेतालाई मान्ने अथवा मसिहा जसरी मान्ने खाले अथवा यो मान्छेले गर्दाखेरि अब एनलाइटनमेन्टतिर लिएर जान थालिरहेछ भने जस्तो खालको आजको राजनीति होइन। राजनीतिको व्यवस्थापकीय पक्ष छ। त्यसैले मलाई एकजनाले हिजो भन्नु, तपाईँको जुन आलोचना छ भने त्यो हदमा त होइन, अलिकति स्वाभाविक अलिकति अस्वाभाविक हो भने अनि तर काहीँ न काहीँ मिडिया पनि म्यानेज गर्नु पर्यो नि। तपाईँले मिडियाले ठिकसँग लेखाएको छैन भने त्यो मिडिया ठिकसँग मिडियालाई ब्रिफ गर्ने त म जिम्मा होइन, तपाईँ प्रवक्ता होइन सरकारको भनेर उहाँले भन्नु। म एकदम स्वीकार्छु। तपाईँले मलाई जुन कुरामा ध्यान आकर्षित गर्नुभएको छ, हाम्रो पनि जिम्मेवारी हो। जस्तो संसदीय दलको बैठक भएको थियो त्यही रूपमा समाचार नआएपछि हाम्रो साइडबाट प्रोएक्टिभली प्रयत्न गर्नुपर्छ। हामीले खालि रिसाएर मात्रै यो मिडिया यस्तो छ, खालि उल्टो लेख्छ, खालि मसालेदार समाचार मात्रै लेख्छ, सनसनीखेज गर्ने समाचार मात्रै प्रसारित गर्छ भन्नु हुँदैन। त्यो चाहिँ विल बी सर्किङ इन आवर रेस्पोन्सिबिलिटी। तर अब यसलाई अलिकति क्रूर दृष्टिले हेर्ने हो, तपाईँले अहिले व्याख्या गरिरहनु भएको यथार्थलाई अलिकति क्रूर दृष्टिले हेर्ने हो भने अहिले कङ्ग्रेसमा फेरि गुटबन्दी टन टन गरेर चर्किएको बेला छ भन्दा हामी गलत हुन्छौँ? होइन, हामी कहाँ अलिक फरक, अलिकति ध्यान त काङ्ग्रेसमा बढी होला। एमाले पार्टी हेर्नुहोस्, उहाँहरूको पनि झगडा फसाद कम छैन, त्यसलाई व्यवस्थापन गर्दै हिँड्नु भयो होला। माओवादी पार्टी हेर्नुहोस्, त्यहाँ पनि समस्या कम छैन। तर हामी चाहिँ काङ्ग्रेस सबभन्दा ठुलो दल, काङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसको नेतृत्वको सरकार भएको हुनाले स्वाभाविक रूपले आँखा चाहिँ अलि बढी हामी कहाँ पर्छ नै पर्या छ। अर्को कुरा के भने हाम्रो काङ्ग्रेसको बानी व्यवहार, हामी काङ्ग्रेस चाहिँ सबै चिज खुला साथै हो। प्रधानमन्त्रीको आलोचना पनि खुला साथ गर्छौँ, प्रधानमन्त्रीको प्रशंसा पनि खुला साथ गर्छौँ, कुनै नेताको बारेमा पनि खुला साथ भन्छौँ, कुनै मन्त्रीका बारेमा पनि खुला साथ भन्छौँ। त्यो चरित्र हामी छोड्दैनौँ। यो चरित्रले काङ्ग्रेसलाई चिनाउँछ। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। काङ्ग्रेसभित्र त रमाइलै भइरहेको होला, तर देशलाई त हर्ट गर्यो नि त त्यसले। अनि त्यसलाई यसरी व्यवस्थापन गर्ने कुरा, काङ्ग्रेसभित्रको द्वन्द्व व्यवस्थापन गर्ने सिप चाहिँ साह्रै राम्रो छैन। पहिलेदेखि हाम्रा झगडाहरू हेर्नुहुन्छ भने पार्टीमा 46 साल पछाडि झगडामा मुर्दन्ने नेताले पार्टी छोड्नु भएको छ। त्यही हाम्रो सिप चाहिँ के अरे
पार्टीभित्रको झगडा के अरे विवाद अथवा मतान्तरहरूलाई व्यवस्थापन गर्ने, द्वन्द्वलाई व्यवस्थापन गर्ने सिप अहिलेसम्म हामीले विकास गरेका छैनौँ। त्यो देखिया अहिले पनि छ, त्यसमा हामी ल्याकिङ छौँ, कोसिस गर्छौँ। तर सँगसँगै काङ्ग्रेसले आफ्नो यो चरित्र जनतामा काङ्ग्रेसभित्र के हो, को कहाँ उभ्याएको छ, कसले के बोलिरहेछ, कसको दिमागमा के छ, र सरकारमै बसेको दलको मानिस पनि, सरकारको अर्को नेता, सरकारमै बसेको दलको नेताले पनि उदात्त भावले सरकारले काम गर्यो गरेन भनेर आलोचना टिप्पणी गर्न पाइन्छ भने त्यो लोकतन्त्रको सुन्दर पक्ष हामी त्याग्दैनौँ। त्यो पनि राखिकन हामीले व्यवस्थापन गर्ने हो। लोकतन्त्रलाई मैले देखाएको समुद्र त जहिले पनि के अरे चलायमान हुन्छ, कहिले पनि स्थिर भएर बस्या हुन्न। तर समुद्र सबभन्दा स्थिर ठाउँ जस्तो देखिन्छ, होइन? त्यसैले हाम्रो लोकतन्त्रको सारा अस्थिरताका बावजुदको स्थिरता, सारा आलोचनाका इत्यादिका बावजुदको पार्टीको एउटा चरित्र हामीले निर्माण गरेको, द्वन्द्व व्यवस्थापनको सिप व्यवस्था हामीले अझ खोज्नु छ, गर्न सक्नुपर्छ। हामीले आफूलाई पब्लिकमा प्रेजेन्ट गर्नलाई हाम्रो अलिकति व्यवस्थापिक क्षमता हुनुपर्छ, त्यो पनि म स्वीकार गर्छु। र देशका प्रतिको जिम्मेवारी हुनाले अलिकति हामी जनताले हामीलाई योभन्दा अलि राम्रो रूपमा देख्न खोजेका छन्। अलिकति बढी कामलाई प्रभावकारी रूपले सञ्चालन गर्न सक्ने पार्टीका रूपमा, अलि बढी व्यवस्थित पार्टीका रूपमा हेर्न खोजेका छन् भन्ने कुरालाई अस्वीकार गर्दैन, तर्फ मेहनत गर्छौँ। मञ्ज्यू, अब एउटा नेपालको अर्को राजनीतिक र राज्य सञ्चालनको चरित्रको एउटा व्याख्या खोजौँ यहाँबाट। नेपालमा राज्यलाई प्रतिनिधित्व गर्ने विभिन्न अङ्गहरू छन्, त्यसको नेतृत्व सरकारले गरिरहेको हुन्छ। राष्ट्र सेवकहरू प्रशस्त छरिएर ठुलो नम्बरमा राष्ट्रको सेवा गरिरहेका हुन्छन्। तर कुनै पनि नेपालमा बनेका सरकारहरू राष्ट्र सेवकहरूलाई पुरस्कृत गर्न वा दण्डित गर्न खुलेर कहिले पनि अगाडि सर्दैन भन्ने एउटा आलोचनात्मक टिप्पणी छ। यो अहिले तपाईँ पनि सदस्य हुनुभएको, जसको प्रवक्ता तपाईँ हुनुहुन्छ, त्यो सरकार चाहिँ यो दण्ड र पुरस्कारप्रति कति उदासीन छ वा उत्साहित छ? अब ठ्याक्कै एउटा डिक्टेटोरियल गभर्मेन्टको, अथोरिटेरियन गभर्मेन्टको हुकुमी शासन अथवा तानाशाही शासन जस्तो, तर हामी क्या भन्ने जस्तो पाँडे पजनी भन्ने चलन छ, होइन? त्यस्तो खाले तरिकाले हामी निजामती सेवा अरू सरकारका यन्त्रहरूलाई सञ्चालन गर्न सक्दैनौँ। तर सँगसँगै लेजे फेयर, केही पनि नगर्ने, जसले जे गरे पनि भइरहेको छ भन्ने अवस्थालाई चुप लाएर बस्ने हो त भन्दाखेरि त्यो बस्न मिलेन। हामीले मूल्य चुकायौँ, म तपाईँसँग अस्वीकार गर्दैन। जुन मुलुकले 10 वर्ष सशस्त्र विद्रोह खप्यो, 10 वर्ष पछाडि अर्को के अरे 8 वर्ष त्यसलाई व्यवस्थापन गरेर बाहिर उम्कनलाई सकेका छैन भन्दाखेरि झन्डै 20 वर्ष 18-19 वर्ष यसमा समय खर्चाले अलिकति अनुशासनहीनता, अलिकति दण्डहीनता, अलिकति फेरि त्यत्तिकै अस्थिर सरकारहरू भए, राजनीतिक नेतृत्वलाई अल्मल्याएर पनि हामी हिँड्न सकिन्छ भन्ने कम्प्लेसेन्सी छैन भन्नुहुन्छ भने छ। त्यसलाई रेन इन त गर्नुपर्छ। जीवनमा प्रभाव गर्ने स्वास्थ्य क्षेत्र हेरौँ, एजुकेसनल इन्स्टिट्युसन्सहरू हेरौँ, इन्फ्रास्ट्रक्चरको कुरा गर्ने भने एउटा टटकारो उदाहरण हामीसँग काठमाडौँमै छ। काठमाडौँमा रोड एक्सपेन्सनको जुन एउटा लहर चल्यो, जसलाई धेरै नेपालीहरू काठमाडौँवासीले आफ्नो हार्ड अर्न एक आना, दुई आना, पाँच आना, आधा रोपनी जग्गा छोडेर पनि सहर्ष स्वीकार गरे। तर जुन बेला बाटो बनिसक्यो जस्तो देखिन्छ, त्यसमा एउटा साधारण सरकारले मोनिटर गर्नुपर्ने क्वालिटी चेक अहिलेसम्म हामीले गर्न सकेका छौँ जस्तो लाग्दैन। तपाईँहरू पनि त्यही बाटोमा गुडिरहनु भएको हुन्छ। राजधानी जस्तो ठाउँमा एउटा साधारण मोनिटरिङ युनिट सरकारले चाहिँ नि एक्सपेडाइट गर्न सक्दैन भने सरकारबाट धेरै ठुलो आशा कसरी लिन सकिन्छ? एउटा तपाईँलाई चित्त नबुझ्ने प्रश्न हुनसक्छ, तर यो एउटा यसलाई एउटा चाहिँ नि रेफरेन्स लिएर चाहिँ जवाफ दिने प्रयास गर्नुहोस् न। होइन, तपाईँले भन्नुभयो कि अब त आएर भन्छस् सरकारमा बस्यो 2 महिना अब सारा अब चुटकीको भरमा सब चिज ठिक हुन थाल्यो, अब सबै राम्रो भएको छ, अलमल जति सकियो, अब त राम राज्य सुरु भइसक्यो, काङ्ग्रेस नेतृत्वमा सरकार बनेपछि भन्ने क्लेम गर्छस् भनेर सोध्नु चाहिँ म गर्न सक्दैन, गर्दैन, झुटा हुन्छ। यसले टेलिभिजन हेर्ने मान्छेले कसरी पत्याउँछ? त्यहीँ बाहिर भोगिरहेको कुरा। तर हामी भित्रदेखि एउटा आत्मविश्वास चाहिँ ल्याएछौँ कि अब मुलुक ठिक बाटोमा जान थालेछ, संविधान बनाउने बाटोमा जान थालेछ, सरकार स्थिर खालको सरकार बनाएको छ, सरकारमा
काङ्ग्रेस एमाले सरकारमा बस्दाखेरि मैले असहज केही कुरा त भने, तर संविधान बनाउने कुरामा पनि एउटा विश्वासको वातावरण छ। त्यसै सरकार पनि अलमलमा हुन्न, दुईटा पार्टी बलियो साथ सरकार बनाएछन् भन्ने कुरा। यसैलाई अलिकति बढी आत्मविश्वास जगाउने, जनतामा आशा जगाउने, सरकारी यन्त्रलाई अलि बढी चनाखो भएर काम गर्ने कुरातर्फ लिएर जान सक्छु जस्तो लाग्छ। लगानी बोर्डको मिटिङ भयो, लगानी बोर्डका केही लामो समयदेखि अड्केका निर्णयहरू भयो, केही निर्णय चाँडै गर्ने क्रममा छौँ, जस्तो पूर्वाधार निर्माण छ, ऊर्जाका आयोजनाहरूको होस् अथवा अब अलिकति निर्णय गर्न बाँकी छ, त्यो पनि प्रक्रिया सुरु भएको छ। एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कुरा, फास्ट ट्र्याक रोडको दोस्रो विमानस्थललाई काठमाडौँसँग जोड्ने कुरा, जस्तो ऊर्जाको त मैले अघि नै भनिहालेँ। अनि बिस्तारै बजेटको बारेमा छलफलको प्रक्रिया सुरु गरेका छौँ। अर्थमन्त्री अहिले बाहिर जानुभयो मात्रै होइन, अलिकति योजना अहिलेसम्म बनेको छैन। उत्साह के देखिया छ भन्दाखेरि वैदेशिक सहायता दिने कुरामा उत्साह देखाएको छ, लगानी लिएर आउने मानिसहरूमा उत्साह देखाएको छ। अलिकति अब ठिक बाटो जान्छ कि भन्ने केही एभिडेन्सेसहरू देखिरहेको छौँ। जो मान्छे हामीसँग कुरा गर्न आएको छ, मेरै मन्त्रालयमा, अरू मन्त्रालयमा कुरा गर्न आउने, अब यसलाई पोजिटिभ रूपले अगाडि लिएर जानका लागि बजेट हो, सरकार नीति कार्यक्रम हो, त्यसको तयारीको क्रममा छ। अर्थमन्त्रीले संसदको अर्थ समितिसँग पहिलो चरणको छलफल गरिसक्नु हो। अब हाम्रो प्रयत्न सरकारको नीति कार्यक्रममा हामीले मान्नुपर्छ कि अस्ति संविधान सभा घोषणामा पनि दुईटा पार्ट गरेर दुईटा भागमा आफ्नो घोषणापत्र राख्यौँ। एउटा राजनीतिक भाग जसमा हामीले संविधान निर्माणको आफ्नो एजेन्डा राख्यौँ, दोस्रो भाग आर्थिक विकासको, रोजगारी निर्माणको भाग राख्यौँ। अझ भन्छ दोस्रो भाग अझ मोटो थियो। त्यति मात्रै हामीले भने मात्रै होइन, जनतासँग भोट माग्न जाँदाखेरि सबभन्दा आएको मेसेज अब संविधान बनाउने कुरा त तिमी चेतिसक्यो होला, अब त बनाउला संविधान त, तर विकास चाहिँ चाहियो नि त, अलमल भयो, धेरै धेरै दुःख पायो देशले भन्ने जनताले त्यो विचारलाई असाध्यै राम्रोसँग रिएन्फोर्स गरेको छ। त्यसैले अब हाम्रो सिधा प्रयत्न यो सरकारको नीति कार्यक्रम, त्यसपछि आउने बजेटबाट एउटा सकारात्मक दिशातर्फ मुलुकलाई लिएर जाने, त्यसै किसिमले सरकारी संयन्त्रलाई परिचालन गर्ने र जनतामा त्यो विश्वास जगाउने काम। संविधान सभाले संविधान बनाउने, सरकारले मद्दत पुर्याउँछ, एउटा सकारात्मक वातावरण बन्ने। सरकारले संविधान बनाउँदैन, नेपाली जनताले सरकारलाई संविधान बनाउने जिम्मा दिए होइन, सरकार पनि संविधान सभाको अंश भएर मात्र फेसिलिटेट गर्छ। एउटा बाटोसम्म पुगे जस्तो लाग्छ, एउटा राजनीतिक दलका रूपमा, सरकारको नेतृत्व लिएर दलका रूपमा केही काम गर्नु। तर अब हाम्रो ध्यान चाहिँ गभर्नेन्सतिर, शासनतर्फ जान्छ। प्रधानमन्त्रीजीले त्यही कुरा रिएन्फोर्स गर्न खोज्नु भएको छ। हिजो पनि राष्ट्रिय विकास आयोजनाका समस्याहरू समाधान गर्ने समितिको बैठक थियो। अहिले पनि वास्तवमा यहाँबाट यो इन्टरभ्यू रेकर्ड गरेर गइसकेपछि त्यही खालको बैठकतिर जानुपर्ने हुन्छ। अलिकति बढी अब गभर्नेन्सतिर ध्यान पुर्याउन कोसिस गरेका छौँ। मैले यति भन्छु, अलिकति विश्वास गर्नुहोस्, अलिकति आशा बनाएर राख्नुहोस्, अलिकति धैर्य राख्नुहोस्, त्यो दिशामा काम गर्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वास छ। अब आजै ठुल्ठुलो कुराहरू यो हुन्छ, यो जादु हुन्छ भन्ने भन्दा हाम्रो रेकर्डमा हामीलाई जज गर्नुहोस्, केही समय दिनुहोस्। भर्खर सरकारमा नीति कार्यक्रम आज तपाईँले व्यक्त गर्नुभएका अभिव्यक्तिहरूबाट चाहिँ नि सरकारको नीति तथा कार्यक्रम र आगामी बजेटलाई कुरेर त्यसबाट लिइने मार्गचित्रहरू चाहिँ नि निहाल्न पर्ने हाम्रो बाध्यता भयो नि त। अब त्यो हो र सँगसँगै एउटा फेरि एउटा रिमाइन्डर चाहिँ मैले भन्नुपर्छ, हामी संविधान सभाद्वारा संविधान निर्माण गर्ने कामसम्म यो सरकार रहन्छ भन्ने र त्यो मान्यताबाट आएको हौँ। त्यसैले संविधान निर्माण गर्ने मूल कामलाई अगाडि बढाउने, त्यो बेलासम्म विकास निर्माण रोजगारी सृजनाको काममा एउटा फाउन्डेसन बिल्ड गर्ने दिशामा हामीले काम गर्छौँ। एकेबाजी ठुलो टल क्लेम गरेर हामी त 10 वर्षको यो योजना बनाउँछौँ, 40 तर यो टाइमलाइन भन्नाले 1 वर्ष कि संविधान नबनुन्जेलसम्म? संविधान 2071 माघ 7 गतेसम्म बनाउने जिम्मेवारीका साथ हामीहरू सरकारमा पनि छौँ। संविधान सभाको सबैभन्दा ठुलो दल पनि हौँ नेपाली काङ्ग्रेस। त्यसलाई त्यसै रूपमा 2071 माघ 7 गतेसम्मको डेडलाइनका रूपमा हामीले बुझाएको छौँ। संविधान बनाउने र विकास निर्माण रोजगारी सृजना र आर्थिक काम जग बसाल्ने कुराका लागि एउटा बलियो पाइला त्यस दिशातर्फ त्यो बेलासम्म जानुपर्छ भन्ने मान्यतामा सरकारमा छौँ। So we'll try our best to hold our thoughts till the stipulated date. Despite your busy schedule, आइदिनुभयो मन्त्रीज्यू, we don't want to hold you long. Thank you. मौका दिनुभयो त्यसको लागि धन्यवाद भूषणजी।